ए म दार्जिलिङ आञ्चलिक कमिटी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट कौ, पार्टी आञ्चलिक सचिव र जुन प्रकारले हाम्रो विधायक दार्जिलिङका विधायक श्री निर जिम्बाले सिक्किमको जनतामाथि एउटा वक्तव्य दिनुभएको थियो त्यहाँको जनताहरू च्यादहरूमा बिक्री हुने भन्ने कुराहरू दिएर र सिक्किममा निकै त्यसको चहलपहल भयो मिडियातिर पनि धेरै आयो प्रतिक्रियाहरू आयो राम्रो नराम्रो दुइटै आयो तर त्यहाँ त बेसी राम्रो भएन नराम्रो भयो र यसको लागि हामी के भन्छौँ भने एकजना विधायक भएर अलिकति सोचेर बुझेर बोल्नुपर्छ किन भन्दाखेरि हामीलाई चाहियो अहिले घरि हामी डेढ करोड गोर्खाको निम्ति चाहिँ सबै गोर्खा एक ठाउँ <laughs> गोर गोर हुनु पऱ्यो चाहे सिक्किम नागाल्यान्ड मणिपुर आसाम भाग्सु अर्थात् अल इन्डियाको सारा भारतभरिको जनता हामीलाई गोर्खा चाहिएको छ र हामीलाई राज्य चाहिएको छ डेढ करोड गोर्खाको लागि त्यसले गर्दाखेरि कसैलाई नराम्रो भन्ने कसैलाई के भन्ने गर्नु भएन यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने हामीहरूको माथि चाहिँ एउटा नराम्रो लान्छाना लाग्छ एकजना विधायक हो तीमाथि उहाँ त अधिवक्ता पनि हो अधिवक्ताले त अब त्यहाँ अधिवक्ता गरेको जस्तो त भएन यहाँनिर त यो राजनैतिक हो राजनैतिकमा त अलिकति स्वयं पनि राख्ने एउटा उयो गर् प्रभाव बानी राख्नुपर्छ सिक्नु पनि पर्छ त्यो नराम्रो कुरा होइन तर एउटा सञ्जालभित्र थियो कति जग्गामा हामीले देख्यौँ अब माफी मागेको क्षमा मागेको र मा मेरो भुल भयो भन्ने कुराहरू गरेको त्यो एउटा ठिक छ भुल भयो भुल माग्लाई माफी माग्नु स्वीकार्नु त्यो एउटा राम्रो कुरा हो त्यो एउटा सज्जन व्यक्तिको कुरा हो तर पनि भुल गर्दै फेरि माफी माग्दै फेरि भुल गर्दै गर्नु चाहिँ भएन किनभने हामीले एउटा देखेको थियौँ दुई हजार सत्रको गोर्खाल्यान्ड आन्दोलनमा पनि कहीँ कहीँ भुल भएको थियो यसरी अन्तिम अन्तिम चरणमा काहीँ कहीँ भुल भएको थियो त्यो भुलको कारणले गर्दाखेरि चाहिँ आज जिटिए टूको जन्म भएको आज जिटिए टू जन्मिएर चाहिँ जिटिए टूले यहाँनिर जुन प्रकारको धलिमली गर्दैछ जुन धाँधली हुँदैछ जुन प्रकारको अत्याचार हुँदैछ अन्य पार्टीहरूलाई दमन हुँदैछ भयो अब त्यो अवस्था चाहिँ त्यही सानो भुलले गर्दा भएको हो र त्यसले गर्दाखेरि चाहिँ अलिकति जोगिएर कामहरू गर्ने काम चाहिँ गर्नुपर्छ यस्ता भुलहरू चाहिँ गर्नुहुँदैन चाहे हामीले सघायौँ सघायौँ न त्यो बेग्लै कुरा हो हामीले पहिले त्यहाँ सघायौँ या भयो एक ठाउँमा भयो भयो तर हामी सामूहिकको कुरा गर्दैछौँ त सामूहिक सामूहिक भनेपछि चाहिँ हामीले चाहिँ अहिले घरि चाहिँ हामीले गदालाई पनि बाउ भन्ने बेला भएको छ किनभने हामीहरूको सामूहिक हो सारा भारतको लागि चाहिँ सामेलको अनि यहाँनिर कुरा हुँदैछ घरि त्यो सञ्जालमा हेरिन्छ घरि सिक सेड्युल अरे घरि हामीलाई व्यवस्था अरे त्यो व्यवस्था हामी आमे... हामीहरूको व्यवस्था होइन हामीहरूको सिधा हो छुट्टै राज्य गोर्खाल्यान्ड गोर्खाहरूको चिनारी गोर्खाहरूको चिनारीको लागि अब जत्तिहरूले कराओस् जेसुकै गरोस् तर संविधानभन्दा ठुलो कोही पनि छैन गोर्खाल्यान्ड हुनुपर्छ र सिक सेड्युल भनेको चाहिँ के हो ठिक छ सिक सेड्युल त्यो चाहिँ आज भन्दाखेरि असी सालको कुरा थियो असी सालमा त्यो ठिकै थियो तर अहिले असी साल होइन नि त अहिले चाहिँ हामीलाई चाहियो राज्य असी सालमा सिक्स सेड्युलको कुरा चाहिँ ठिक थियो सिक्स सेड्युल भनेको बङ्गालमा बस्छु बङ्गालको दलाल गर्छु बङ्गालको कुर्सीमा ल्याएर बस्छु र बङ्गालले दिएको दाल भात खान्छु तर हामीले भनेको हामी आफै बसेर हामी आफै खाने दाल भात भन्नु खोजेको सिक्स सेड्युल र राज्यमा चाहिँ अन्तर त्यसरी छ सायद तपाईँहरूलाई पनि थाहा था। छ भएको कुरा हो तर सिक्स सेड्युल हामीहरूको माग होइन राजनैतिक यो राजनैतिक समाधान भनेको जुन प्रकारले हामीले एमपी इलेक्सनमा सोह्रको ए उन्नाइसको जुन एमपी इलेक्सनमा हामीले जुन राजनैतिक समस्याको समाधान भनेर जुन बिजेपीले घोषणापत्र भनेको छ त्यो राजनैतिक समाधान भनेको चाहिँ क्रामकपाले देखेपछि खालि गोर्खाल्यान्ड हो नि खालि गोर्खाल्यान्ड गोर्खाल्यान्डदेखि बाहिर युटीसम्म पनि देखेको छौँ नामेकल्यान्ड त नामै लिँदैनौँ परै हो त्यो तर हामीहरूको खालि गोर्खाल्यान्ड बाहेक अर्को केही पनि विकल्प छैन